नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घण्टीको चिन्ह दबाउनुहोस्। दर्शकवृन्द, तपाईँ यति बेला न्युज रु नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी यीस्ट इन्फेक्सनको बारेमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। यीस्ट इन्फेक्सन प्राय महिलाको रोग भनेर मानिने गरिन्छ, तर यो समस्या महिला मात्र नभएर पुरुषको लागि पनि खतराजनक हुन सक्छ। यस समस्यालाई लिएर महिलाहरू धेरै चिन्तित हुने गर्छन् र यसबाट छुटकारा पाउन महिलाहरू धेरै प्रकारको उपायहरू अपनाउने गर्दछन्, तर धेरै प्रयास गरे पनि यो समस्याबाट छुटकारा पाउन लामो समय लाग्न सक्छ। यस्तै स्थिति पुरुषलाई पनि हुन सक्छ। यदि तपाईँ यीस्ट इन्फेक्सनबाट चाँडोभन्दा चाँडो छुटकारा पाउन चाहनुहुन्छ भने सबैभन्दा सजिलो तरिका घरेलु उपचार पनि हो। हामी तपाईँलाई त्यो उपचारको बारेमा बताउनेछौँ। तपाईँ चाहिँ भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भनिएका कुरा बुझ्न एकदमै जरुरी रहेको छ, त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला। आउनुहोस्, हामी सबैभन्दा सुरुमा यसको लक्षणहरूको विषयमा कुरा गरौँ। पुरुषको लागि यीस्ट इन्फेक्सन हुनु त्यति मामुली कुरा होइन, तर बियर, ब्रेड र दुधबाट बनेका केही खानेकुराहरू यस्तो हुन्छ कि जसले यीस्ट इन्फेक्सनको खतरालाई बढाउने काम गर्दछ, जसले गर्दा यीस्ट इन्फेक्सनको शिकार हुन पुग्दछ। यो बाहेक यीस्ट इन्फेक्सन यौन सम्बन्धको कारण पनि हुने गर्दछ। यीस्ट इन्फेक्सन हुँदा देखिने लक्षणहरू के हुन् त? यीस्ट इन्फेक्सन हुँदा धेरै प्रकारका लक्षणहरू देखिने गर्दछन्, जस्तै कि पिसाब गर्दा पिसाब पोल्ने, जलन हुने, सम्भोग गर्दा अप्ठ्यारो महसुस हुने, गोप्य अङ्गमा खुजुली महसुस हुनु आदि यसको केही लक्षणहरू हुन्। प्राचीन समयदेखि नै शारीरिक समस्यालाई घरेलु उपायले नै निको पार्ने प्रचलन सभ्यताको सुरुवातदेखि नै विश्वका हरेक भागका मानिसहरूले गर्दै आइरहेका छन्। यसलाई पनि घरेलु उपायले निको पार्न सक्दछौँ, तर घरेलु उपाय अपनाउँदा हामीले त्यस प्रक्रियाले काम गर्ने तरिकालाई भने बुझ्न जरुरी रहेको हुन्छ, र हामीले यो तरिका अपनाउँदा लामो समयसम्म लाग्न सक्छ अनि सोचे जस्तो चाँडो नहुन सक्छ। समस्याको जटिलता हेरेर विधि परिवर्तन गर्नुपर्ने आवश्यकता पनि हुन सक्छ। आउनुहोस्, हेरौँ कसरी हामी यो समस्यालाई घरेलु उपायबाट समाधान गर्न सक्दछौँ। पहिलो नम्बरमा चियाको तेल। चियाको तेल अथवा टी ट्री ओइल अथवा चियाको तेल यीस्ट इन्फेक्सनको छुटकाराको लागि सबैभन्दा राम्रो उपाय हो। टी ओइलमा यस्तो गुण पाइन्छ कि यीस्ट इन्फेक्सनलाई यसले प्रभावकारी रूपमा निको पार्दछ। धेरै अध्ययन र अनुसन्धानको पछाडि यो कुरा पत्ता लागेको छ कि चियाको बोटको तेलमा एन्टिब्याक्टेरियल, एन्टिभाइरल र एन्टिफङ्गल प्रोपर्टी हुने गर्दछ। चियाको बोटको तेलको प्रयोगले तपाईँको शरीरमा भएको हरेक प्रकारका छालाको समस्यालाई फाइदा पुर्याउँदछ। चियाको बोटको तेललाई धेरै प्रकारको फङ्गी, ब्याक्टेरिया र भाइरसहरू मार्नको लागि प्रयोग गरिन्छ। अनुसन्धानले यो कुरा पत्ता लगाएको छ, चियाको तेल प्रयोग गर्दा यसले बजारमा पाइने एन्टिमाइक्रोबियल औषधि जस्तै प्रभावकारी रूपमा काम गर्दछ। अब यसलाई प्रयोग गर्दा भने अलि ध्यान दिनुपर्ने हुन्छ। चियाको बोटको तेल धेरै नै कडा हुन्छ। यसलाई नरिवलको तेल जस्तो साधारण तेलमा डाइल्युट गरेर अथवा मिसाएर प्रयोग गर्नुपर्ने हुन्छ। चियाको बोटको तेल धेरै कडा भएको कारण यसलाई लामो समय निरन्तर प्रयोग नगर्नुहोस् अनि यसलाई सेवन नगर्नुहोस्। तर अघि भने जस्तै सामान्य तेलमा मिसाएर प्रयोग गर्दा राम्रो असर देखिने गर्छ। त्यसै गरी अर्को रहेको छ दहीको प्रयोग। दही हाम्रो शरीरको लागि धेरै नै फाइदाजनक मानिन्छ र यो यीस्ट इन्फेक्सन जस्तो समस्यालाई पनि प्रतिस्पर्धा गर्न सक्दछ। दही एउटा प्राकृतिक प्रोबायोटिक हो। दहीलाई तपाईँले निरन्तर सेवन गरिरहनुभयो भने तपाईँको शरीरमा आवश्यक सकारात्मक अथवा राम्रो ब्याक्टेरिया उत्पन्न हुँदछ। यीस्ट इन्फेक्सन क्यान्डिडा भनिने फङ्गसको कारणले गर्दा हुने गर्दछ, र दहीमा भएको प्रोबायोटिकले फङ्गससँग लडेर यसको समाधान गर्दछ। त्यसैले दहीको प्रयोगले यीस्ट इन्फेक्सनलाई ठिक गर्दछ। त्यसै गरी अर्को रहेको छ लसुनको प्रयोग। धेरै प्रकारको बिरामलाई निको बनाउन लसुनलाई प्रयोग गरिन्छ। लसुनलाई खानामा नियमित प्रयोग गर्दा यसमा भएको एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिभाइरल र एन्टिसेप्टिक गुण पाइने गरिन्छ। लसुनको प्रयोग गरेमा सुन्निने जस्ता समस्या पनि निको हुँदछ। लसुनले रक्त प्रवाहलाई पनि फाइदा गराउँदछ। लसुनमा
एलिसिन, सल्फर, जिंक र क्याल्सियम जस्ता तत्व भएको कारण यो हाम्रो शरीरको लागि मात्र नभएर हाम्रो त्वचाको लागि नै धेरै फाइदाजनक छ। दर्शकवृन्द, लसुनको प्रयोग गर्दा यो कुरामा ध्यान दिनुहोस् कि हजुरको यीस्ट इन्फेक्सन भएको छ भने हजुरले असर भएको ठाउँमा लसुनको प्रयोग गर्ने होइन, तर खानामा 2-3 वटा लसुनको प्रयोग गर्नुहोस्। नियमित लसुन प्रयोग गर्दा तपाईँको यीस्ट इन्फेक्सन बिस्तारै बिस्तारै प्राकृतिक रूपमा नै निको हुँदै जान्छ। त्यसै गरी अर्को रहेको छ एप्पल साइडर भिनेगर। एप्पल साइडर भिनेगरको बारेमा धेरै कुरा गर्नु आवश्यक नहोला। हामीले ग्रोसरी स्टोरमा सजिलै पाउन सकिने एप्पल साइडर भिनेगरमा औषधिको गुण रहेको हुन्छ। जब तपाईँले नुहाउँदा आधा ग्लास एप्पल साइडर भिनेगर आफूले नुहाउने पानीमा मिलाएर शरीर 30 मिनटसम्म त्यो पानीमा बस्नुहुन्छ भने भिनेगरमा भएको त्यो एसिडले तपाईँको शरीरमा भएको सबै हानिकारक जीवाणुलाई नष्ट गर्दछ। योबाट यीस्ट इन्फेक्सन उम्किन सक्दैन। यस विषयमा कुरा गर्दा महिलाहरूले एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, एप्पल साइडर भिनेगरले आफ्नो गोप्य अङ्गको भित्रतिर सफा नगर्नुहोस्, यो हानिकारक हुन सक्छ। सामान्य रूपले नुहाउनुहोस्, तर एउटा कुरा के ध्यान दिनुहोस् भने एप्पल साइडर भिनेगरलाई नियमित आफ्नो खानामा सामेल गर्नुहोस् भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल। नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घण्टीको चिन्ह दबाउनुहोस्।